प्रिभियस क्लासमा हामीले कहाँसम्म पढेको थियौँ? प्रोजेक्सनको पार्ट हेरे हो? हेलो प्रिभियस क्लासमा हामीले कहाँसम्म हेरेको थियौँ? 3D स्केलिङहरुको पार्टहरु गरेर हजुर स्लाइड सुरु गर्नु सर त्यो 3D स्केलिङको पार्टहरु गरेर मैले जोडले बोल्नु त आवाज सुनिन हेलो यहाँसम्म गएर लास्ट हो प्रोजेक्सनको पार्ट हैन प्रोजेक्सन हामीले हेरेको थियौँ हैन प्रिभियस क्लासमा डिफेन्स त हेरेको छैन सर माथिल्लो हेरिसकेको छ है यो ओके सो आज हामी 3D अब्जेक्ट रिप्रेजेन्टेसन हेर्छौँ है त सर त्यो भनेको मतलब हजुर ओके सो 3D अब्जेक्ट रिप्रेजेन्टेसन भनेको अब हाम्रो रियल वर्ल्डमा भएको अब्जेक्टलाई अब हामीले कसरी कम्प्युटरको स्क्रिनमा रिप्रेजेन्ट गर्ने हो जस्तै तपाईँ भनौँ तपाईँको रुममा त्यहाँ टेबल होला हैन कुर्सी होला दराज होला त्यो भनेको हाम्रो 3D अब्जेक्ट हो हैन अब त्यो टेबल कुर्सी दराजहरुलाई अब मैले कम्प्युटरमा रिप्रेजेन्ट गर्नको लागि त्यसको लागि हामी के चाहिन्छ भन्दाखेरि वी नीड सर्टेन क्यारेक्टरिस्टिक्स त्यसको म्याथमेटिकल मोडल चाहिन्छ अथवा त्यसको सर्टेन क्यारेक्टरिस्टिक्सहरु हामीलाई चाहिन्छ हैन ओके त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि तपाईको 3D अब्जेक्ट रिप्रेजेन्टेसन भनेर भन्छौँ है ओके अब त्यो 3D लाई अब हामीले कम्प्युटरको स्क्रिनमा रिप्रेजेन्ट गर्नको लागि जस्तै टेक एन एक्जाम्पल एउटा हैन यो भन्नु न यो केटललाई मैले रिप्रेजेन्ट गरेँ नै हैन यो 3D अब्जेक्ट भयो हैन यसलाई रिप्रेजेन्ट गर्नको लागि हैन आई युज दिस वायर फ्रेम रिप्रेजेन्टेसन अब यो वायर फ्रेम रिप्रेजेन्टेसन भने के हो भनेर हेरौँला हैन हैन यस्तै गरेर अब यहाँ हेर्नु न तपाईको अब यहाँ हैन यो क्यूबलाई मैले रिप्रेजेन्ट गर्नु पर्यो भने अनि यसलाई चाहिँ हामी स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन भनेर भन्छौँ हैन सो यो बेसिकली के भन्दाखेरि कुनै पनि रियल अब्जेक्टलाई हैन स्क्रिनमा रिप्रेजेन्ट गर्नको लागि व्हाट वी नीड इज वी नीड डिफरेन्ट क्यारेक्टरिस्टिक्स अफ दैट अब्जेक्ट हैन त्यो अब्जेक्टको डिफरेन्ट क्यारेक्टरिस्टिक्सहरु हामी युज गर्छौँ जस्तै भनेको त्यो कस्तो खालको अब्जेक्ट हो पोलिगन सर्फेस हो कि हैन हाम्रो क्वाड्रिक सर्फेस हो कि हैन हाम्रो ब्लबी अब्जेक्ट हो कि के हो त त्यो कस्तो टाइप अफ अब्जेक्ट हो हैन त्यसकै अब्जेक्टको आधारमा हामीले के गर्छौँ भन्दाखेरि वी रिप्रेजेन्ट हैन 3D अब्जेक्ट हो त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि वी कल इट एज द 3D अब्जेक्ट रिप्रेजेन्टेसन भनेर भन्छौँ है हैन जस्तै भनौँ न जस्तै अब तपाईको पोलिहेड्रन शेपहरु हैन पोलिहेड्रन शेपहरु रिप्रेजेन्ट गर्नको लागि व्हाट वी नीड इज वी नीड अ पोलिगन हैन त्यसै गरेर इलिप्सोइडहरु रिप्रेजेन्ट गर्नु पर्यो भने त्यसको लागि हामीसँग के चाहिन्छ क्वाड्रिक सर्फेसहरु हैन पोलिगन र क्वाड्रिक सर्फेस चाहिन्छ हैन अब भनौँ तपाईको एरोप्लेनको तपाईको विङ्सहरु रिप्रेजेन्ट गर्नु पर्यो भने त्यसको लागि हामीसँग कर्भ चाहिन्छ त्यसलाई हामी स्प्लाइन सर्फेस भनेर भन्छौँ अनि त्यसै गरेर तपाईको अब हैन मेडिकलमा चाहिँ त्यसको सिटी इमेजहरु हैन सिटी स्क्यानहरु ड्रा गर्नु पर्यो भने त्यसको लागि हामी ऑप्टी रिप्रेजेन्टेसन भनेर भन्छौँ ओके सो देयर आर डिफरेन्ट रिप्रेजेन्टेसन हैन भनेको मतलब कुनै पनि अब्जेक्टको क्यारेक्टरिस्टिक के हो त हैन त्यो क्यारेक्टरिस्टिकको आधारमा हामी के गर्छौं त त्यो अब्जेक्टलाई हामीले ड्रा गर्छौं हैन अब भनौं मलाई अब पोलिगन शेपहरु ड्रा गर्नु पर्यो अथवा क्वाड्रिक शेपहरु ड्रा गर्नु पर्यो अथवा मलाई भनौं न कर्भहरु बनाउनु पर्यो भने हैन त्यसलाई कुन चाहिँ म्याथमेटिकल मोडल युज गर्ने त हैन त्यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि 3D अब्जेक्ट रिप्रेजेन्टेसन भनेर भन्छौं है अब यो रिप्रेजेन्टेसन जुन छ त्यो रिप्रेजेन्टेसनलाई हामीले बेसिकली दुईटा क्याटेगोरीमा डिभाइड गरेको छौं रिप्रेजेन्टेसन मेकानिजम भनेको कुनै पनि 3D अब्जेक्टलाई कम्प्युटर स्क्रिनमा रिप्रेजेन्ट गर्ने जुन चाहिँ हाम्रो मेकानिजम छ हैन त्यो मेकानिजमलाई हामीले के गर्छौं भन्दाखेरि कसैले के सोधेको हो त्यो मेकानिजमलाई हामी के भन्छौं भन्दाखेरि त्यो मेकानिजमलाई हामीले दुईटा बोर्ड क्याटेगोरीमा डिभाइड गरेको छौं एउटा भनेको तपाईको बाउन्ड्री रिप्रेजेन्टेसन र अर्को भनेको स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन
ओके सो दुईटा मेकानिजमबाट हामीले के गर्छौँ भन्दाखेरि तपाईको हैन 3D अब्जेक्टलाई रिप्रेजेन्ट गर्न मिल्छ फर्स्ट इज नोन एज योर बाउन्ड्री रिप्रेजेन्टेसन र सेकेन्ड वान इज नोन एज द स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन हैन अब बाउन्ड्री रिप्रेजेन्टेसनमा के हुन्छ भन्दाखेरि कुनै पनि अब्जेक्टलाई हामीले त्यसको भर्टिसेस एजेस र फेसेसको रूपमा रिप्रेजेन्ट गर्छौँ हैन कुनै पनि अब्जेक्टलाई 3D अब्जेक्टलाई त्यसको भर्टिसेस एजेस र फेसको रूपमा रिप्रेजेन्ट गर्न मिल्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त वी कल इट एज अ बाउन्ड्री रिप्रेजेन्टेसन है र यदि कुनै पनि अब्जेक्टलाई त्यसको नन इन्टरसेक्टिङ सलिडहरुले रिप्रेजेन्ट गर्न मिल्छ भनेको अब्जेक्टलाई त्यसकै सानो अब्जेक्टको पार्टहरुले रिप्रेजेन्ट गर्न मिल्छ भने त्यसलाई चाहिँ हामी स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन भनेर भन्छौँ हैन सो बाउन्ड्री रिप्रेजेन्टेसन भनेको अब्जेक्टको हैन तपाईको अब्जेक्टलाई तपाईको भर्टिसेस एजेस र फेसको रूपमा रिप्रेजेन्ट गर्यो भने त्यो भनेको मेरो बाउन्ड्री रिप्रेजेन्टेसन भयो हैन स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन भनेको हैन त्यो अब्जेक्टलाई हामीले त्यसको नन इन्टरसेक्टिङ सलिडहरुले रिप्रेजेन्ट गर्यो भने दैट इज नोन एज आवर स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन हैन जस्तो लेट्स टेक एन एक्जाम्पल हैन यो पोलिगन हेर्नुस् हैन यो एउटा पोलिगन भयो यो पोलिगनलाई के गरेको छ हेर्नुस् त उसको चाहिँ हामीले के गरेको छौं यो पोलिगनलाई हैन उसको भर्टिसेस एज र हैन टेबलको रूपमा रिप्रेजेन्ट गरेको छ है हामी भनौं न यो जुन चाहिँ पोलिगन छ यो पोलिगन तपाईको कतिवटा भर्टिसेस 5 वटा भर्टिसेस मिलेर बनेको छ 1 2 3 4 5 त्यसै गरी एजेसमा चाहिँ तपाईको 6 वटा एजेस छ यसमा जम्मा दुईटा फेसेस छ सो यो भनेको तपाईको के हो त यदि हैन भर्टेक्स हैन एज र पोलिगनको फर्ममा रिप्रेजेन्ट गर्यो भने दिस इज नोन एज हैन के भर्टेक्स एज र फेसको रूपमा रिप्रेजेन्ट गर्यो भने दिस इज नोन एज आवर बाउन्ड्री रिप्रेजेन्टेसन तर त्यो अब्जेक्टलाई हामीले नन इन्टरसेक्टिङ हैन नन इन्टरसेक्टिङ अब्जेक्टको रूपमा हामीले रिप्रेजेन्ट गर्यो भने नन इन्टरसेक्टिङ सलिडको रूपमा रिप्रेजेन्ट गर्यो भने त्यसलाई चाहिँ हामी के भन्छ त स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन भन्छ हैन जस्तो यहाँ एक्जाम्पल हेर्नुस् हैन यो भनेको स्पेस पार्टिसनिङ यो एउटा क्यूब छ हैन सो यहाँ चाहिँ एउटा हामीसँग यहाँ तपाईले हेर्न सक्नुहुन्छ नि दिस इज आवर क्यूब एउटा हैन यो भनेको हाम्रो क्यूब हो यो क्यूबलाई हेर्नुस् त तपाईले के गर्नु भएको छ यहाँ चाहिँ स्मल नन इन्टरसेक्टिङ सलिडको रूपमा तपाईले यसलाई रिप्रेजेन्ट गर्नु भएको छ हैन हेर्नुस् त एउटा यसको एउटा सानो क्यूब यहाँ बनायो फेरि यो सानो क्यूबलाई हेर्नु त यो सानो क्यूबले फेरि सानो नन इन्टरसेक्टिङ सलिडको रूपमा रिप्रेजेन्ट गरेको छ हैन यसलाई फेरि एउटा अर्को सानो क्यूब बनायो हैन सो यसरी कुनै पनि अब्जेक्टलाई त्यसको नन इन्टरसेक्टिङ सलिडको रूपमा रिप्रेजेन्ट गर्न सक्छ भने नाउ यो भनेको मेरो के हो नाउ दिस इज माइ स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन ओके सो दुईटा ब्रोड क्याटेगोरी हाम्रो 3D अब्जेक्ट रिप्रेजेन्ट गर्नको लागि एउटा भनेको भर्टेक्स एज र फेसको टर्ममा रिप्रेजेन्ट गर्ने अर्को भनेको नन इन्टरसेक्टिङ सलिड हैन अब हेर्नु न यो पुरै सलिडलाई तपाईको यस्तो हैन माथिको क्यूबलाई यस्तो क्यूबको फर्ममा लग्यो अनि यो क्यूबलाई फेरि तपाईको अझ फर्दर स्मल क्यूबको फर्ममा लगेको छ अनि दिज आर नन इन्टरसेक्टिङ सलिड हो एउटा क्यूबले अर्को क्यूबलाई इन्टरसेक्ट गर्दैन हैन सो दिस इज नोन एज माइ के त यो स्पेस पार्टिसनिङ रिप्रेजेन्टेसन सो दुईटा मेकानिजम एउटा भनेको बाउन्ड्री हैन यो भनेको बाउन्ड्री अर्को भनेको स्पेस पार्टिसनिङ है अब यो बाउन्ड्रीलाई फर्दर हामीले तीनटा मेकानिजमबाट डिभाइड गर्न सक्छौं बाउन्ड्री रिप्रेजेन्टेसन जुन छ तपाईको हैन यो भनेको तपाईको फर्दर तीनटा मेकानिजमबाट रिप्रेजेन्ट हुन्छ सबभन्दा फर्स्ट भनेको हाम्रो पोलिगन सर्फेस भयो हैन यो बाउन्ड्री रिप्रेजेन्टेसनलाई हामीले हैन तपाईको डिफरेन्ट भयो बाउन्ड्री रिप्रेजेन्टेसनको डिफरेन्ट पार्टहरु छ हामीसँग हैन एउटा भनेको हाम्रो भनौं न पोलिगन सर्फेस भयो अब यो पोलिगन सर्फेसलाई फर्दर हामीले तीनटा मेकानिजमबाट रिप्रेजेन्ट गर्न मिल्छ पोलिगन सर्फेसलाई एउटा भनेको पोलिगन टेबल हैन एउटा भनेको पोलिगन टेबल अब पोलिगन टेबल भनेको हामीसँग तीनटा टेबल हुन्छ अघि देखाए जस्तै एउटा भर्टेक्स टेबल हुन्छ एज टेबल हुन्छ र सर्फेस टेबल हुन्छ तीनटा टेबल हुन्छ हामीसँग हैन जस्तै अघिको फिगरमा देखाएको जस्तै हैन त्यही फिगर यहाँ बनाएको छ हैन यो भनेको तपाईको एउटा 3D अब्जेक्ट भयो हैन सो दिस इज योर 3D अब्जेक्ट यो 3D अब्जेक्टलाई मैले
बाउन्ड्री रिप्रेजेन्टेसन गर्नु पर्यो यसको के को टर्ममा त पोलिगन टेबलको टर्ममा यसको बाउन्ड्री रिप्रेजेन्टेसन गर्नु पर्यो हैन बाउन्ड्री रिप्रेजेन्टेसन भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो अब यसको भर्टेक्स एज र सर्फेसको फर्मुला हामीले रिप्रेजेन्ट गर्छौं भर्टेक्स एज र फेसको टर्ममा हैन सो यो अब्जेक्टमा के भर्टेक्स छ त्यसको एउटा टेबल बनायो हैन v1 v2 लिएर तपाईको v5 सम्म तपाईको सर्फेस छ हैन सो v1 v1 v2 लिएर v5 सम्म भर्टेक्स छ हैन सो v1 भर्टेक्स लियो त्यसको कोअर्डिनेटहरु के छ v2 भर्टेक्स लियो त्यसको कोअर्डिनेटहरु कति के छ v3 भने भर्टेक्स लियो त्यसको कोअर्डिनेटहरु के छ हो यो भनेको हाम्रो के भयो दिस इज नोन एज आवर भर्टेक्स टेबल त्यसै अब एज टेबल हैन अब यो सर्फेसहरु कुन एजले बनेको छ त हैन यहाँ तपाईले हेर्न सक्नुहुन्छ e1 e2 गरेर हैन तपाईको e5 सम्म e6 सम्म एज अब जस्तो भनौं न e1 भने एज कुन भर्टिसेस जस्तै e2 भने एज कुन भर्टिसेस e3 भने एज कुन भर्टिसेस हैन यसलाई हामी एज टेबल भन्छौं त्यसै गरी सर्फेस टेबल हैन अब सर्फेस टेबल भनेको अब हामीसँग दुईटा सर्फेस छ यहाँ एउटा s1 भन्ने सर्फेस छ अर्को s2 भन्ने सर्फेस अब s1 भन्ने सर्फेस कुन एज लिएर बनेको छ e1 e2 र e3 भन्ने एज हैन सो s1 सर्फेस भनेको यो भयो त्यसै s2 भन्ने सर्फेस त भनेको तपाईको e2 हैन त्यसपछि e4 e5 र e6 हैन यो e3 हो सपोज e3 e4 e5 र e6 हो भने हैन यो भनेको s2 भन्ने सर्फेस हो सो यसरी यदि कुनै पनि अब्जेक्टलाई त्यसको भर्टेक्स एज र सर्फेसको टर्ममा रिप्रेजेन्ट गर्न सकिन्छ भने यो भनेको बाउन्ड्री रिप्रेजेन्टेसन र यो भनेको हाम्रो पोलिगन टेबल भयो हैन तीनटा टेबलको रूपमा रिप्रेजेन्ट गर्ने एउटा पोलिगन टेबल भयो अर्को भनेको हाम्रो पोलिगन टेबल युजिङ फरवर्ड पोइन्टर इन एज टेबल हैन यो भनेको सेकेन्ड भनेको तपाईको पोलिगन टेबलै हो हैन पोलिगन टेबलै हो पोलिगन टेबल हुने बित्तिकै त हामीसँग तीनटा टेबल हुन्छ एउटा भनेको तपाईको भर्टेक्स टेबल एज टेबल र त्यसपछि हामीसँग सर्फेस टेबल भनेर हुन्छ हैन तर पोलिगन टेबल र पोलिगन टेबल युजिङ फरवर्ड पोइन्टर इन एज टेबलमा के फरक छ भन्दाखेरि माथिको पोलिगन टेबलमा जस्तो हाम्रो भर्टेक्स टेबल छ यहाँ पनि सेम भर्टेक्स टेबल सर्फेस टेबल पनि सेमै हुन्छ खाली एज टेबलमा मात्र फरक आउँछ एज टेबलमा हामी के गर्छौं एउटा चाहिँ सर्फेसको लागि एउटा भ्यालु चाहिँ एड गर्दिन्छौं सर्फेसको लागि हामीले एउटा पोइन्टर एड गर्दिन्छौं अनि जस्तो माथिको तपाईको एज टेबल हेर्नुभयो भने एज टेबलमा के कुनै पनि एज कुन भर्टेक्सले मात्र कुन भर्टेक्स मिलेर बनेको छ भने मात्र देखाएको थियो हैन तर यो सेकेन्ड केसमा के भयो त हाम्रो यो सेकेन्ड केस भनेको पोलिगन टेबल युजिङ हैन फरवर्ड पोइन्टर इन एज टेबल मात्र के भयो भन्दाखेरि अब एज टेबलमा हामीले अब भर्टिसेसको इन्फर्मेसन मात्र नभएर हामीले सर्फेसको इन्फर्मेसन पनि जस्तै यो e1 भने ए चाहिँ कुन सर्फेससँग रिलेटेड छ त्यसको इन्फर्मेसन हाल्छ सो यसलाई हामी के भन्छौं भन्दाखेरि पोलिगन टेबल युजिङ फरवर्ड पोइन्टर इन एज टेबल त्यति मात्र फरक हो यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ सर्फेसको कुरा गरेको छैन यो सिम्पली भनेको पोलिगन टेबल भयो हैन तर यदि सर्फेसको कुरा गरेर निकाल्नु हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि पोलिगन टेबल युजिङ फरवर्ड पोइन्टर इन एज टेबल है हो अर्को मेकानिजम छ प्लेन इक्वेसन हैन कुनै पनि पोलिगन सर्फेसलाई हामीले प्लेन इक्वेसनको फर्ममा पनि रिप्रेजेन्ट गर्न मिल्छ है वास्तवमा पोलिगन सर्फेस भनेको तपाईको के हो भन्दाखेरि फर्स्ट डिग्री पोलिनोमियल हैन फर्स्ट डिग्री पोलिनोमियलबाट तपाईले के गर्न सक्नुहुन्छ त पोलिगन सर्फेसहरु ड्रा गर्न सक्नुहुन्छ जस्तै यस्तो खालको तपाईले पोलिनोमियल लिनु भयो हैन सो दिस इज योर के हो त यो भनेको फर्स्ट डिग्री पोलिनोमियल हो ax + by + cz + d = 0 हैन यो भनेको तपाईको के हो त दिस इज योर फर्स्ट डिग्री पोलिनोमियल यसलाई हामी प्लेन इक्वेसन भन्छौं हैन सो यो इक्वेसनबाट पनि मैले के गर्न सक्छु भन्दाखेरि आई क्यान ड्रा एनी पोलिगन सर्फेस कुनै पनि पोलिगन सर्फेसहरु चाहिँ यो इक्वेसनबाट ड्रा गर्न मिल्छ हैन जस्तो यहाँ माथि एउटा पोलिगन देखाएको छ नि हैन यस्तो खालको सेप हैन यो एउटा पोलिगन सर्फेस हो नि त यो हाम्रो हैन सो यो भनेको एउटा पोलिगन सर्फेस भयो हैन यो पोलिगन सर्फेस क्यान बी रिप्रेजेन्टेड इन द फर्म अफ प्लेन इक्वेसन है यो पोलिगन सर्फेस हुने बित्तिकै त्यसलाई हामीले के रिप्रेजेन्ट गर्नु पर्यो त फर्स्ट डिग्री पोलिनोमियलबाट हैन फर्स्ट डिग्री पोलिनोमियलबाट त्यसलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौं ठीक है सो यो ax + by + cz जुन तपाईको दिएको छ यहाँ हैन ax + by + cz + d दिएको छ हैन यो फर्ममा हामीले कुनै पनि पोलिनोमियललाई रिप्रेजेन्ट गर्न मिल्यो अब हाम्रो टार्गेट भने के को भ्यालु पत्ता लगाउने हो a को भ्यालु b को हैन c को d को अनि यदि यो
प्लेनमा भएको तीनटा पोइन्ट यदि मलाई थाहा छ भने नाउ आई क्यान फाइन्ड द भ्यालु अफ ए बी सी एन्ड डी युजिङ द क्रैमर रुल। अनि यो तपाईँले पढिरहेको भएको छ हैन। सो इफ आई नो द 3 पोइन्ट्स अन दिस प्लेन x1 y1 z1 x2 y2 z2 x3 y3 z3 भने तीनटा पोइन्ट यदि यो प्लेनमा भएको तीनटा पोइन्टको भ्यालु यदि मलाई थाहा छ भने त्यो तीनटा पोइन्ट युज गरेर व्हाट आई क्यान फाइन्ड इज आई क्यान फाइन्ड द भ्यालु अफ ए बी सी एन्ड डी। यो भ्यालुजहरू चाहिँ मैले के गर्न सक्छु त पत्ता लगाउन सक्छु। त्यही कुरा दिएको छैन। यु फाइन्ड नो द 3 पोइन्ट्स अन द प्लेन हैन। सपोज मलाई अब हैन x1 y1 z1 थाहा छ, x2 y2 z2 र x3 y3 z3 थाहा छ भने हैन बाइ युजिङ दोज 3 पोइन्ट्स आई क्यान फाइन्ड द भ्यालु अफ ए बी सी एन्ड डी युजिङ दिस क्रैमर रुल हैन। तपाईले पढाइसक्नु भएको छ। ठीक छ। यसरी चाहिँ हामीले ए बी सी र डी को भ्यालु निकाल्न सक्छौं। ओके। तपाईले के सम्झिनु पर्यो भन्दाखेरि कुनै पनि पोलिगन सर्फेसलाई रिप्रेजेन्ट गर्ने तीनटा मेकानिजम छ। आइदर तपाईले पोलिगन टेबल युज गर्न सक्नुहुन्छ अथवा तपाईले के गर्न सक्नुहुन्छ पोलिगन टेबल युजिङ फरवर्ड पोइन्टर इन एस टेबल युज गर्न सक्नुहुन्छ अथवा तपाईले के गर्न सक्नुहुन्छ प्लेन इक्वेसन युज गर्न सक्नुहुन्छ। है यो भनेको पोलिगन भनेको चाहिँ तपाईले के बुझ्नु पर्यो भनेको फर्स्ट डिग्री पोलिनोमियल हो है। त्यस्तै गरेर अब मलाई हैन अब स्फियरहरु ड्रा गर्नु पर्यो, इलिप्सोइडहरु ड्रा गर्नु पर्यो हैन। त्यो भनेको मेरो के क्वाड्रिक सर्फेस हो है। सो क्वाड्रिक सर्फेसलाई रिप्रेजेन्ट गर्नको लागि व्हाट आई युज सेकेन्ड डिग्री पोलिनोमियल हैन। सेकेन्ड डिग्री पोलिनोमियलबाट म के गर्न सक्छु त आई क्यान ड्रा द क्वाड्रिक सर्फेसेस हैन। जस्तै भनौं न स्फियर ड्रा गर्नु पर्यो। सो दिस इज द जनरल इक्वेसन फर स्फियर हैन। दिस इज द जनरल इक्वेसन फर स्फियर। त्यस्तै गरेर इलिप्सोइड ड्रा गर्नु पर्यो भने हैन दिस इज द जनरल इक्वेसन अफ इलिप्सोइड। त्यस्तै गरेर तपाईको अब हैन अब इलिप्टिक पाराबोलाइड तपाईले ड्रा गर्नु पर्यो भने दिस इज द जनरल इक्वेसन। त्यस्तै गरेर भनौं न अब तपाईको इलिप्टिक कोन ड्रा गर्नु पर्यो भने दिस इज द जनरल इक्वेसन हैन। एन्ड दिस इज द सेकेन्ड डिग्री पोलिनोमियल हैन। सो तपाईको अब स्फियर भयो, इलिप्सोइडहरु भयो, इलिप्टिक कोनहरु भयो, हाइपरबोलिक पाराबोलाइडहरु भयो हैन। यिनीहरु भनेको तपाईको के हो त क्वाड्रिक सर्फेस भयो है। यो क्वाड्रिक सर्फेसलाई रिप्रेजेन्ट गर्नको लागि व्हाट वी नीड द सेकेन्ड डिग्री पोलिनोमियल। यसकोबाट हामीले के गर्न सक्छौं वी क्यान ड्रा डिफरेन्ट क्वाड्रिक शेप्स हैन। डिफरेन्ट टाइप्स अफ क्वाड्रिक शेपहरु चाहिँ हामीले ड्रा गर्न सक्छौं हैन। क्वाड्रिक शेपमा के पर्छ तपाईको स्फियरहरु भयो हैन, टोरीहरु, पाराबोलाइडहरु, हाइपरबोलाइडहरु हैन। सो सबैको इक्वेसन सम्झिनु पर्दैन, त्यो चारवटा इक्वेसन सम्झे पुग्छ। क्वाड्रिक सर्फेस भनेर भन्यो भने क्वाड्रिक सर्फेस भनेको सेकेन्ड डिग्री पोलिनोमियलबाट रिप्रेजेन्ट गर्ने सर्फेसहरु भयो हैन। त्यो भनेको तपाईको स्फियरहरु भयो हैन, तपाईको सिलिन्डरहरु भयो हैन। सो दिस आर नोन एज क्वाड्रिक सर्फेस। ओके। त्यस्तै अब अर्को मेकानिजम भनेको कुनै पनि अब्जेक्टलाई यदि मैले स्ट्रेट लाइनबाट रिप्रेजेन्ट गर्न मिल्छ हैन। इफ एनी अब्जेक्ट क्यान बी रिप्रेजेन्टेड बाइ द हेल्प अफ स्ट्रेट लाइन्स हैन, त्यसलाई चाहिँ हामी वायर फ्रेम रिप्रेजेन्टेसन भनेर भन्छौं हैन। अब्जेक्टलाई सिम्पली स्ट्रेट लाइनबाट के गर्ने त रिप्रेजेन्ट गर्ने हैन। जस्तै हैन अघि देखाएको शेप हैन। जस्तै हेर्नुस् यो क्याटरलाई हेर्नु हैन डिफरेन्ट स्ट्रेट लाइनबाट रिप्रेजेन्ट गरेको छ हो। सो दिस इज योर वायर फ्रेम रिप्रेजेन्टेसन हैन। डिफरेन्ट स्ट्रेट लाइनहरु ड्रा गरेको छ यहाँ हैन। व्हाट आर यु डुइङ यु आर ड्राइङ डिफरेन्ट स्ट्रेट लाइन्सहरु यहाँ ड्रा गर्नु भएको छ हैन। यहाँ तपाईले हेर्न सक्नुहुन्छ यहाँ डिफरेन्ट स्ट्रेट लाइनहरु यसरी बनायो हो। सो दिस आर डिफरेन्ट योर स्ट्रेट लाइन्सहरु। यस्तो खालको स्ट्रेट लाइन्सहरु तपाईले ड्रा गर्नु भएको छ हैन हो। सो यो भनेको वायर फ्रेम रिप्रेजेन्टेसन हो हैन। यो भनेको तपाईको अब तपाईले याद गर्नु भएको होला डिफरेन्ट टाइप्स अफ तपाईको अब डिजाइनहरु गर्ने बेलामा हैन, इन्जिनियरिङ डिजाइनहरु गर्ने बेलामा चाहिँ यस्तो खालको रिप्रेजेन्टेसन युज हुन्छ हो। सो यसलाई नै हामी के भन्छौं त वायर फ्रेम रिप्रेजेन्टेसन भनेर भन्छौं हैन। यदि कुनै पनि अब्जेक्टलाई स्ट्रेट लाइन्सहरु रिप्रेजेन्ट गर्नु पर्यो सो दिस आर नथिङ बट द स्ट्रेट लाइन्सहरु ड्रा गरेको। यो सब स्ट्रेट लाइन्सहरु हो, सब स्ट्रेट लाइन्सहरु हो अनि सो स्मल स्ट्रेट लाइन्सहरु ड्रा गर्यो अनि त्यसलाई अब अब्जेक्टको रूपमा लान्छौं भने दिस इज नोन एज व्हाट दिस इज नोन एज आवर वायर फ्रेम रिप्रेजेन्टेसन हैन। जस्तै यहाँ हेर्नु तपाईको डिफरेन्ट शेपहरु ड्रा गर्नु पर्यो भने हैन यु युज दिस काइन्ड अफ के त वायर फ्रेम रिप्रेजेन्टेसन हैन। जस्तै यहाँ हेर्नुस् हैन यो भनेको पनि वायर फ्रेम रिप्रेजेन्टेसन हो हैन। हेर्नु न एउटा खालको क्यूबलाई, यो क्यूबलाई पनि तपाईले के गर्नु भएको छ डिफरेन्ट स्ट्रेट लाइन्सहरुले रिप्रेजेन्ट गर्नु भएको छ। यो क्यूबलाई पनि हैन यो क्यूबलाई पनि तपाईले के गर्नु भएको छ यु आर युजिङ डिफरेन्ट स्ट्रेट लाइन्स फर दिस क्यूब्स
जस्तै यो सिलिन्डरको फर्ममा हेर्नु चाहिँ सिलिन्डरलाई पनि तपाईँले हेर्नु त यो सब स्ट्रेट लाइनहरू यो अनि तपाईँले यसो हेर्न सक्नुहुन्छ भने दिज आर अल द स्ट्रेट लाइन्सहरू अनि यो स्ट्रेट लाइनबाट हामीले के दिएको छौँ त सिलिन्ड्रिकल फर्म दिएको छौँ सो दिस इज नोन एज योर वायर फ्रेम मोडल ओके सो त्यसलाई हामी वायर फ्रेम मोडल लिएर भन्छौँ यसले चाहिँ तपाईँको कुनै पनि अब्जेक्टको स्केलेटन चाहिँ ड्र गर्नु मिल्छ नि अब्जेक्टको स्केलेटनहरू ड्र गर्नु पर्यो भने अब्जेक्टको स्केलेटन ड्र गर्नु पर्यो भने वाट वी युज दिस वायर फ्रेम रिप्रेजेन्टेसन हैन अब अर्को मेकानिजम नेक्स्ट मेकानिजम भनेको हाम्रो के हो त ब्लबी अब्जेक्ट हो हैन ब्लबी अब्जेक्ट भनेको के हो भन्दाखेरि त्यस्तो खालको सेपहरू जसको चाहिँ तपाईँको सेप चाहिँ चेन्ज भइरहेको छ टाइम अनुसार जसको सेप चाहिँ चेन्ज हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त ब्लबी अब्जेक्ट भनेर भन्छौँ हैन भनेको मतलब उसको चाहिँ के हुँदैन हाम्रो फिक्स सेप चाहिँ हुँदैन जस्तै भन्नु न तपाईँको एउटा आइस चाहिँ मेल्ट भइरहेको छ आइस पग्लिरहेको छ भने टाइम अनुसार उसको सेप चाहिँ चेन्ज भइरहेको हुन्छ हैन त्यस्तै गरेर पानीमा तपाईँले कुनै एउटा ड्रप हालिदिनु भयो के अब मानौँ न पानीमा वाटरमा अथवा तपाईँको कुनै एउटा तपाईँले अब तपाईँ स्टोन हाल्नुभयो भने त्यहाँ चाहिँ रिपल इफेक्ट हुन्छ हैन त्यो सेप पनि तपाईँको चेन्ज हुन्छ त्यस्तै वाटरको ड्रपलेट हैन तपाईँको भनौँ पानी परिरहेको छ भने अनि त्यो माथि आकाशबाट झरेको पानी तपाईँको जब तपाईँको अर्थमा आउँछ हैन त्यसको सेप पनि चेन्ज भइरहेको हुन्छ वाटर ड्रपलेट हैन त्यसको सेप फिक्स्ड हुँदैन हैन त्यस्तै गरेर तपाईँको मोलिकुल्सहरूको तपाईँको अब्जेक्टमा भएको मोलिकुल्सहरू हो उसको सेप पनि तपाईँको चेन्ज भइरहेको हुन्छ यदि मोलिकुल्सहरू क्लोजर छ भने त्यहाँ बडी फोर्स लाग्छ बडी फोर्स लाग्ने बित्तिकै एउटा खालको सेप आउँछ त्यस्तै जब मोलिकुल्सहरू फार अपार्टमा जान्छ हैन टाढा टाढा जान्छ भने त्यहाँ फोर्स अफ एट्र्याक्सन कम हुन्छ त्यसको सेप त्यही अनुसार चेन्ज भइरहेको हुन्छ हैन त्यसै गरी ह्युमनको मसल हैन जस्तै तपाईँको हातको जुन छ नि तपाईँको हातलाई तपाईँको स्ट्रेट ह्यान्डलाई हैन तपाईँले 90 डिग्रीमा बेन्ड गर्दै जानुभयो भने हेर्नुहोस् तपाईँको मसलको हैन हातको मसलको सेप चाहिँ चेन्ज भइरहेको हुन्छ हो सो यस्तो अब्जेक्टलाई हामी के भन्छौँ भन्दाखेरि दिज अब्जेक्ट्स आर नोन एज आवर ब्लबी अब्जेक्ट्स हैन वाटर ड्रपलेट तपाईँको भनौँ न आकाशबाट झरेको पानी जब तपाईँको हैन अर्थमा आउँछ हैन त्यो बेला उसको सेपहरू चेन्ज भइरहेको हुन्छ त्यस्तै गरेर मेल्टिङ अब्जेक्ट हैन आइस हैन समयअनुसार आइसको सेप चेन्ज हुन्छ मेल्ट भइरहेको छ भने सेप चेन्ज हुन्छ त्यस्तै गरेर तपाईँको मसल इन ह्युमन बडी हैन यसरी हात तन्काएको छ तपाईँको हैन स्ट्रेट ह्यान्डलाई तपाईँले 90 डिग्रीमा बेन्ड गर्दै जानुभयो भने हैन यु विल गेट डिफ्रेन्ट चेन्ज इन मसलको सेपमा तपाईँको चेन्जेसहरू पाउनुहुन्छ हैन त्यसै गरी यो मोलिकुलर बन्डिङ भयो हेर्नुहोस् त हैन अब तपाईँको अब नजिक छ भने यस्तो सेप आउँछ होला टाढा टाढा छ भने यस्तो सेप आउँछ होला हैन सो त्यस्तो खालको अब्जेक्टलाई हामी ब्लबी अब्जेक्ट भनेर भन्छौँ हैन यो ब्लबी अब्जेक्ट रिप्रेजेन्ट गर्नको लागि हामीसँग डिफ्रेन्ट म्याथमेटिकल मोडलहरू छ तर सबभन्दा मोस्ट पपुलर मोडल भनेको गसियन डेन्सिटी फङ्सन ओके सो देयर आर डिफ्रेन्ट मोडल्स फर रिप्रेजेन्टिङ दोज काइन्ड अफ ब्लबी अब्जेक्ट हैन ब्लबी अब्जेक्ट भनेको के हो त जसको सेप तपाईँको के हुन्छ त समयअनुसार तपाईँको सेप चाहिँ के हुन्छ त चेन्ज हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ ब्लबी अब्जेक्ट भनेर भन्यो हैन अब ब्लबी अब्जेक्ट रिप्रेजेन्ट गर्नको वी हेभ डिफ्रेन्ट टाइप्स अफ म्याथमेटिकल मोडल डिफ्रेन्ट मोडल्स छ तर सबभन्दा बढी युज हुने मोस्ट पपुलर युज हुने मोडललाई हामी के भन्छौँ त वी कल इट एज द गसियन डेन्सिटी फङ्सन भनेर भन्छौँ सबभन्दा पपुलरली युज हुने मोडल भनेको गसियन डेन्सिटी फङ्सन हो हैन एन्ड दिस इज द फर्मुला फर योर गसियन डेन्सिटी फङ्सन है गसियन डेन्सिटी फङ्सनको चाहिँ फर्मुला चाहिँ हाम्रो यो हो हैन यसमा चाहिँ हामीसँग डिफ्रेन्ट भ्यालुजहरू छ जस्तै आरके छ अनि टी छ एबी भन्ने छ हैन ओके अब यो टी भनेको सम थ्रेसोल्ड भ्यालु हो यो भ्यालु भनेको तपाईँको अब्जेक्टमा डिपेन्ड गर्छ कस्तो खालको अब्जेक्ट लिएको छौँ त्यसमा चाहिँ टीको भ्यालु डिपेन्ड हुन्छ त्यस्तै त्यो अब्जेक्टमा कति ब्लबिनेस दिने त ब्लबिनेस भनेको त्यसको सेप चाहिँ अनि कसरी चेन्ज भइरहेको छ त्यो भनेको एबी भन्ने पारामिटरबाट रिप्रेजेन्ट हुन्छ यो ए र बी भन्ने पारामिटरबाट रिप्रेजेन्ट हुन्छ हैन त्यो भनेको तपाईँको ब्लबिनेस कुनै पनि अब्जेक्टको ब्लबिनेस रिप्रेजेन्ट गर्नको लागि हैन वी युज दिस पारामिटर ए एन्ड बी भन्ने पारामिटर हाम्रो युज हुन्छ हैन सो त्यही इक्वेसनबाट हैन वी क्यान ड्र द ब्लबी अब्जेक्ट्सहरू वाटरको ड्रपलेट मेल्टिङ आइसहरू देखाउनु पर्यो भने त्यसलाई हामीले कम्प्युटरमा रिप्रेजेन्ट गर्नु पर्यो अथवा ह्युमनको मसलहरू रिप्रेजेन्ट गर्नु पर्यो भने त्यस्तो खालको सेप ड्र गर्नको लागि यु युज दिस इक्वेसन दिस इक्वेसन इज नोन एज योर गसियन डेन्सिटी फङ्सन हैन अब गसियन डेन्सिटी फङ्सनबाट तपाईँले अब्जेक्टहरू रिप्रेजेन्ट गर्नुभयो भने देयर आर सर्टेन एडभान्टेज एन्ड डिसएडभान्टेज पनि छ हैन एडभान्टेज भनेको के हो भन्दाखेरि हैन तपाईँको अब भनौँ न अब यो अर्ग्यानिक र लिक्विड स्ट्रक्चरहरू तपाईँले इजिली रिप्रेजेन्ट गर्न सक्नुभयो
अर्को तपाईँको भनौँ न नेचुरल स्ट्रक्चर लाइक वाटरहरू ह्युमन बडी त्यसलाई पनि तपाईँले रिप्रेजेन्ट गर्न सक्नुभयो हैन दिज आर एडभान्टेजेस अनि बेफाइदा के छ भन्दाखेरि तपाईँ गस इन्टेन्सिटी फङ्सन युज गरेर ब्लबी अब्जेक्ट बनाउनु भयो भने द फर्स्ट डिसएडभान्टेज इज द एक्सपेन्सिभ कम्पिटिसन हैन तपाईँको माथिको तपाईँ इक्वेसन हेर्न सक्नुहुन्छ दिस इक्वेसन इज भेरी कम्प्लेक्स हैन तपाईँको ईको पावरमा क्याल्कुलेसन गर्नुपर्छ एक्सपोनेन्सियल क्याल्कुलेसन तपाईँले गर्नुपर्छ हैन ईको पावरमा तपाईँको क्याल्कुलेसन गर्नुभयो तपाईँसँग के छ ए छ बी छ अनि यो प्यारामिटरहरू युज गरेर तपाईँले भ्यालुहरू क्याल्कुलेट गर्नुभयो ओके अब यो कम्पिटिसन भनेको इट इज के हो त इट्स भेरी एक्सपेन्सिभ इट विल टेक अ लट अफ रिसोर्सेस सो एउटा बेफाइदा भनेको यो भयो हैन अनि अर्को भनेको यो गस इन्टेन्सिटी फङ्सनबाट तपाईँले यदि कुनै सेपहरू ड्र गर्नुहुन्छ भने त्यसको लागि तपाईँलाई के चाहिन्छ भन्दाखेरि स्पेसल रेन्डरिङ इन्जिन त्यो लाइटिङ इफेक्टहरू दिनु पऱ्यो भने हैन स्पेसल रेन्डरिङ इन्जिन तपाईँलाई चाहिन्छ र यो भनेको ब्लबी अब्जेक्ट धेरै जसो तपाईँको ग्राफिक्स प्याकेजहरूमा ग्राफिक्स हार्डवेयरले चाहिँ यो चाहिँ सपोर्ट तपाईँको गर्दैन एकदम कम्प्लेक्स हाइली एक्सपेन्सिभ ग्राफिक्स प्याकेजहरू ग्राफिक्स हार्डवेयर युज गर्नुभएको छ भने त्यहाँ चाहिँ तपाईँको ब्लबी अब्जेक्टलाई सपोर्ट गर्छ हैन नभए जेनरल तपाईँको ग्राफिक्स प्याकेजहरूमा चाहिँ यो चाहिँ सपोर्टेड हुँदैन ओके अब फाइनल रिप्रेजेन्टेसन भनेको हाम्रो के हो त स्प्लाइन रिप्रेजेन्टेसन स्प्लाइन रिप्रेजेन्टेसन भनेको अब के हो त कर्भहरू ड्र गर्नु पर्यो हैन कर्भेचरहरू बनाउनु पर्ने रियल लाइफमा तपाईँको हेर्नुहुन्छ भने जुनसुकै तपाईँको सलिड अब्जेक्टहरू हुन्छ हैन 3D अब्जेक्टहरू हुन्छ त्यसको कर्नरहरू रिप्रेजेन्ट गर्नको लागि तपाईँलाई कर्भ चाहिन्छ हैन तपाईँको आफ्नै घरको टेबल हेर्नुहोस् कुर्सीहरू हेर्नुहोस् त्यसको कर्नरहरू रिप्रेजेन्ट गर्नको लागि तपाईँले के चाहिन्छ कर्भ चाहिन्छ हैन त्यो कर्भलाई नै हामी के भन्छौँ त स्प्लाइन भनेर भन्छौँ ओके सो कुनै पनि कर्भलाई नै हामी के भन्छौँ भन्दाखेरि कर्भहरू ड्र गर्नु पर्यो भने वाट वी निड दिस स्प्लाइन रिप्रेजेन्टेसन है रियल वर्ल्डमा भएको अब्जेक्टहरूको कर्नरहरू रिप्रेजेन्ट गर्नु पर्यो भने हैन त्यसलाई चाहिँ हामी के गर्छौँ त स्प्लाइनबाट रिप्रेजेन्ट गर्छौँ हैन जसरी भनौँ न अब तपाईँको अब सर्कल ड्र गर्नु पर्यो भने तपाईँले के गिभन हुन्छ हैन एउटा तपाईँको सेन्टर दिएको हुन्छ रेडियस दिएको हुन्छ हैन सपोज यो सेन्टर हो र आर भने रेडियस हो भने यसकोबाट तपाईँले के गर्न सक्नुहुन्छ यु क्यान ड्र दिस सर्कल त्यस्तै गरेर कर्भ यस्तो खालको तपाईँको कर्भ बनाउनु पर्यो भने अनि यो कर्भ बनाउनको लागि तपाईँले कन्ट्रोल पोइन्ट्सहरू गिभन हुन्छ कि यो कन्ट्रोल पोइन्ट्सको माध्यमबाट तपाईँले के गर्न सक्नुहुन्छ कर्भहरू ड्र गर्न सक्नुहुन्छ सो कर्भ ड्र गर्नको लागि हैन भनौँ न तपाईँको अब भनौँ न यस्तो खालको सेप ड्र बनाउनु पर्यो यस्तो खालको सेप अनि यस्तो अब विङ एरोप्लेनको विङ बनाउनु पर्यो पखेटा बनाउनु पर्यो भने हैन अनि यस्तो खालको सेप ड्र गर्नु पर्यो यो कर्भ हो यो कर्भ ड्र गर्नको लागि तपाईँले के चाहिन्छ त कन्ट्रोल पोइन्ट भन्ने चाहिन्छ त्यसरी हाम्रो सर्कल ड्र गर्नको लागि तपाईँको रेडियस र सेन्टर दिएको हुन्छ त्यसै कर्भ ड्र गर्नको लागि के दिएको हुन्छ कन्ट्रोल पोइन्ट दिएको हुन्छ है यही कन्ट्रोल पोइन्टको आधारमा हामीले के गर्न सक्छौँ कर्भहरू ड्र गर्न सक्छौँ है र यही कन्ट्रोल पोइन्टको आधारमा हामीसँग दुई प्रकारको कर्भ छ एउटा भनेको तपाईँको इन्टरपोलेटिङ कर्भ छ र अर्को भनेको हामीसँग एप्रोक्सिमेटिङ कर्भ भन्ने छ दुईटा अनि बेस्ड अन द नेचर अफ कन्ट्रोल पोइन्ट यदि कर्भहरू तपाईँको गिभन कन्ट्रोल पोइन्टबाट पास हुन्छ कर्भ तपाईँको गिभन कन्ट्रोल पोइन्टबाट पास हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त इन्टरपोलेटिङ कर्भ भन्छौँ हैन र कर्भ भनेको तपाईँको यदि कन्ट्रोल पोइन्टबाट पास हुँदैन त्यो कन्ट्रोल पोइन्टको छेउछाउबाट पास हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त एप्रोक्सिमेटिङ कर्भ भनेर भन्छौँ ओके टु टाइप्स अफ कर्भ एउटा भनेको इन्टरपोलेटिङ कर्भ हैन अर्को भनेको के हो त एप्रोक्सिमेटिङ कर्भ भनेर है यहाँ तपाईँले हेर्न सक्नुहुन्छ दिज आर माई कन्ट्रोल पोइन्ट्सहरू यो मेरो कन्ट्रोल पोइन्टहरू हो र यो मेरो जुन चाहिँ कर्भ छ यो कर्भहरू के छ यो गिभन कन्ट्रोल पोइन्टबाटै पास भइरहेको छ सो माई कर्भ पासेस थ्रु दिज कन्ट्रोल पोइन्ट्स यदि यस्तो छ भने त्यसलाई हामी इन्टरपोलेटिङ कर्भ भनेर भन्छौँ हैन यदि अब मेरो कर्भ चाहिँ कन्ट्रोल पोइन्टबाट पास नभएर त्यसको वरिपरिबाट पास भइरहेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त वी कल इट एज अ एप्रोक्सिमेटिङ कर्भ भनेर है तपाईँले हेर्न सक्नुहुन्छ यहाँ यो दिज आर माई कन्ट्रोल पोइन्ट्स हो यो हैन अब यो कर्भ चाहिँ मेरो यो कन्ट्रोल पोइन्ट्सबाट पास नभएर के भइरहेको छ यसको वरिपरिबाट पास भएको छ हैन त्यही भएर यो के हो इट इज योर एप्रोक्सिमेटिङ कर्भ सो कर्भ ड्र गर्नको लागि कन्ट्रोल पोइन्ट चाहिन्छ र यो कन्ट्रोल पोइन्टको आधारमा यदि मेरो कर्भ चाहिँ गिभन कन्ट्रोल पोइन्टबाट पास हुन्छ भने त्यसलाई हामी इन्टरपोलेटिङ कर्भ भन्छौँ हैन यदि गिभन कन्ट्रोल पोइन्टबाट पास भएको छैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ त एप्रोक्सिमेटिङ कर्भ भनेर भन्छौँ है अनि तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि अब यो कर्भ भनेको हाम्रो 3 डिग्री पोलिनोमियलबाट भन्छ हैन फर्स्ट डिग्री पोलिनोमियलबाट बन्ने भनेको के हो पोलिगन सर्फेस सेकेन्ड डिग्री पोलिनोमियलबाट बन्ने क्वाड्रिक सर्फेस
क्वाड्रिक सर्फेस भनेको स्फियरहरू अनि इलिप्सोइडहरू, त्यो भनेको सेकेन्ड डिग्री पोलिनोमियलबाट बन्छ। त्यस्तै अब मलाई कर्वहरू बनाउनु पर्ने छ भने त्योभन्दा माथिको सेकेन्डभन्दा माथिको पोलिनोमियल युज गर्यो भने मेरो कर्व बन्छ है। सो सेकेन्डभन्दा माथि भनेको थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ यो सबैबाट बन्ने भनेको तपाईँको सबै डिग्री पोलिनोमियलबाट बन्ने भनेको तपाईँ के हो त कर्व। तर हामीले बेसिकली कम्प्युटरमा कर्व ड्र गर्नको लागि वी टेक ओन्ली 3 डिग्री पोलिनोमियल है। 3 डिग्री मात्र लिन्छौँ, 3 डिग्रीभन्दा माथि लिँदैनौँ हामी होइन। किन लिँदैनौँ भन्दाखेरि 3 डिग्रीको पोलिनोमियलबाट तपाईँको के आउँछ त यु गेट द स्मुथ कर्व। यदि तपाईँको 3 डिग्री पोलिनोमियल छ भने अनि यु गेट यस्तो खालको स्मुथ कर्व हामी पाउँछौँ। त 3 डिग्रीभन्दा माथिको पोलिनोमियलबाट तपाईँले यदि कर्व ड्र गर्नुहुन्छ भने यु गेट द कर्व लाइक दिस। यसलाई हामी जम्पिङ कर्व भनेर भन्छ होइन, जम्पी। हेर्नुहोस् त यो स्मुथ छैन नि हो। सो यो भनेको 3 डिग्रीभन्दा माथिको पोलिनोमियलबाट ड्र गरेको कर्व भयो। यो भनेको तपाईँको 3 डिग्रीबाट ड्र गरेको पोलिनोमियल भयो। सो बेसिकली होइन तपाईँको कर्व भनेको 3 डिग्रीभन्दा के अरे 2 डिग्रीभन्दा माथिको पोलिनोमियलबाट ड्र गर्न मिल्छ। तर 2 डिग्रीभन्दा माथिकोबाट ड्र गर्न मिले तापनि हामीले 3 डिग्रीबाट मात्र ड्र गर्छौँ बिकज 3 डिग्री पोलिनोमियल गिभ्स यु स्मुथ कर्व। ओके, सो त हामीले अब पछि डिफ्रेन्ट टाइप्स अफ कर्व अब हामी पढ्छौँ, स्प्लाइन रिप्रेजेन्टेसन पढ्छौँ होइन। त्यो स्प्लाइन रिप्रेजेन्टेसन युज गर्ने बेलामा वी ओन्ली टेक द 3 डिग्री पोलिनोमियल है। सो त्यो तपाईँले सम्झिनु पऱ्यो। वी डोन्ट टेक 3 डिग्रीभन्दा माथिको हामी इक्वेसन युज गरेर हामीले कर्व चाहिँ ड्र गर्दैनौँ। ठिक छ। होइन अब 3 डिग्री पोलिनोमियल हेर्नुहुन्छ भने दिस इज 3 डिग्री पोलिनोमियल यहाँ होइन। यो भनेको तपाईँको 3 डिग्री पोलिनोमियल हो होइन। यसैबाट हामीले के गर्छौँ त कर्व ड्र गर्छौँ। अब यो कर्व ड्र गर्नको लागि वी निड डिफ्रेन्ट कन्ट्रोल पोइन्ट्सहरू अघि भने जस्तै त्यही कन्ट्रोल पोइन्ट्सको आधारमा होइन वाट वी डु इज वी ड्र डिफ्रेन्ट टाइप्स अफ कर्व। अब हामीले पछि क्लासमा होइन विल स्टडी अबाउट डिफ्रेन्ट टाइप बेजियर कर्व भन्ने छ, हर्माइट कर्वहरू भन्ने छ होइन। अब त्यो कर्वहरूको म्याथमेटिकल इक्वेसन र त्यसको प्रोपर्टीको बारेमा हामी स्टडी गर्छौँ। बेजियर कर्व बनाउनु पऱ्यो भने कसरी बनाउने, हर्माइट कर्वहरू कसरी ड्र गर्ने होइन, त्यसको म्याथमेटिकल मोडल र प्लस त्यसको प्रोपर्टिजहरूको बारेमा विल टक इन द नेक्स्ट क्लास है। अनि अर्को एउटा कुरा तपाईँले के भन्ने भन्दाखेरि एउटा हामीसँग पिस वाइज पोलिनोमियल कर्व भनेर भन्छ होइन। पिस वाइज पोलिनोमियल कर्व भनेको के हो भन्दाखेरि भनौँ न तपाईँको 3 डिग्री पोलिनोमियलले दिने यतिको मात्र सेप हो है। 3 डिग्री पोलिनोमियलमा तपाईँको एउटा मात्र इन्फ्लेक्सन पोइन्ट आउँछ। इन्फ्लेक्सन पोइन्ट भनेको जहाँ चाहिँ तपाईँको त्यो कर्वमा भएको टेन्जेन्टले डिरेक्सन चेन्ज गर्छ नि, त्यसलाई हामीले इन्फ्लेक्सन पोइन्ट भनेर भन्छौँ। सो इन्फ्लेक्सन पोइन्ट इज द पोइन्ट वेयर द टेन्जेन्ट अन द कर्व चेन्जेस इज डिरेक्सन। त्यसलाई चाहिँ हामीले इन्फ्लेक्सन पोइन्ट भनेर भन्छौँ होइन। अब हाम्रो 3 डिग्री पोलिनोमियलमा एउटा मात्र इन्फ्लेक्सन पोइन्ट हुन्छ। एउटा मात्र इन्फ्लेक्सन पोइन्ट भयो भने 3 डिग्री पोलिनोमियलबाट तपाईँको यस्तो खालको सेप मात्र बन्छ। तर रियल वर्ल्डमा त यति मात्रको हाम्रो कर्व हुँदैन। रियल वर्ल्डमा त हाम्रो कर्व यस्तो हुनसक्छ होइन, यस्तो यस्तो कर्व हुनसक्छ रियल वर्ल्डमा। हामीले लामो कर्व चाहिन्छ होइन। तर 3 डिग्रीबाट बनेको त यति पार्ट मात्र, यो यहाँदेखि यहाँसम्मको पार्ट मात्र 3 डिग्रीबाट बन्छ होइन। अब त्यसपछिको पार्ट थप्नु पऱ्यो भने के गर्ने, अब हामीले के गर्ने यो डिफ्रेन्ट पोलिनोमियल्स हामीले एड गर्दै जाने हो कि। सो एउटा पोलिनोमियलबाट यहाँदेखि यहाँसम्मको कर्व बनायो, अर्को फेरि पोलिनोमियल लियो त्यसबाट यहाँदेखि यहाँसम्म कर्व बनायो, फेरि अर्को पोलिनोमियल लियो यहाँदेखि यहाँसम्म कर्व बनायो होइन। यसलाई नै हामी के भन्छौँ, यसलाई यो भनेको हो हामीले पिसहरू कर्वको होइन, पिस हामी जोड्दै गएको, एड गर्दै गएको। त्यही भएर यसलाई हामी चाहिँ के भन्छौँ त पिस वाइज पोलिनोमियल कर्व भनेर भन्छौँ होइन। अब लामो धेरै लामो हामीले कम्प्लेक्स कर्वहरू चाहियो भने हामीले के गर्ने, डिफ्रेन्ट पोलिनोमियल फङ्सनहरू हामीले के गर्दै जाने त एड गर्दै जाने होइन। किनकि हाम्रो 3 डिग्रीबाट बन्ने भनेको यस्तो खालको मात्रै कर्व बन्छ, एउटा मात्रै इन्फ्लेक्सन पोइन्ट भएको होइन। अब यस्तो खालको सेप चाहियो भने अनि यस्तो खालको सेप चाहियो भने वाट विल डु इज वी एड डिफ्रेन्ट पोलिनोमियल्स कर्वहरू होइन। मानौँ यसको एउटा फङ्सन भएको यो एफएक्स होइन, fx1 भनेको एउटा पोलिनोमियल यो भयो होइन। अर्को 3 डिग्री यो भनेको fx2, त्यसलाई एड गऱ्यौँ होइन। यो भनेको होला तपाईँको fx3, त्यसलाई एड गर्दै गयो होइन। सो यस्तो खालको कम्प्लेक्स कर्व बनाउनुको लागि हामीले के चाहियो भन्दाखेरि होइन f3x भयो होइन। यस्तो खालको कर्व बनाउनुको लागि हामीले के चाहियो भन्दाखेरि वी निड
पिस वाइज पोलिनोमियल कपीलाई किन पिस वाइज भनेको भन्दाखेरि डिफ्रेन्ट पिसहरू होइन डिफ्रेन्ट पार्टहरू हामीले के गर्दै हुन्छ एड गर्दै गयो। ठिक छ बुझिन्छ यो है। सो अब यहाँ चाहिँ तपाईँको यही एड गरेर देखाएको छैन एउटा कर्व यो भयो र यो कर्व यो भयो दुईटैलाई एड गरेर हामीले यस्तो खालको सेप बनायो हैन। अघि मैले भने जस्तै यो एउटा फङ्सन यो भयो होइन यहाँदेखि यहाँसम्म एउटा f0x भयो यहाँदेखि यहाँसम्म f1x हैन। सो डिफ्रेन्ट फङ्सनहरू एड गरेर त्यसको पिस वाइज जोड्दै गएपछि वी क्यान गेट हैन यस्तो खालको सेप चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। यो पिस वाइजको कन्सेप्टमा तपाईँले थाहा पाए पुग्छ होइन। अब यो युनियर चाहिँ तपाईँलाई चाहिँदैन यसमा अलि यो हामीले पछि हर्माइट कर्वहरूको इक्वेसन बनाउने बेलामा हामी यसलाई युज गर्छौँ होइन। ओके यो चाहिँ तपाईँलाई चाहिँदैन। अब कसैलाई हेर्न मन लागेछ भने हेर्नु हुन्छ। यो चाहिँ अलिकति हायर लेभलको हो कन्सेप्ट हो होइन। यो तपाईँहरूलाई चाहिँदैन। सो यो पेज नहेर्नु होला। यो पेज पनि तपाईँले यो क्यालकुलेसन पनि तपाईँले गर्नु परेन होइन। यो पनि तपाईँले गर्नु परेन। ओके सो नेक्स्ट क्लासमा हामी अब यहाँबाट हेर्छौँ यो पार्टबाट। सो माथिको 2-3 पेज चाहिँ तपाईँले नहेरे पनि हुन्छ। अब चाहिन्छ अब इच्छा लाग्यो भने हेर्नु होला नभए होइन यु डोन्ट निड है। नेक्स्ट क्लासमा अब हामीले यहाँबाट चाहिँ अब यसको म्याथमेटिकल मोडलहरू चाहिँ हामीले यो नेक्स्ट क्लासमा चाहिँ हामी यहाँबाट क्यालकुलेट गर्दै जान्छौँ। ठिक छ। अनि भोलि र पर्सि तपाईँ क्लास नहुनु पनि सक्छ है। यदि क्लास भएन भने म तपाईँलाई यो ट्युब्समा मेसेज राखिदिन्छु होइन। सो मेसेज आयो भने क्लास भएन, मेसेज आएन भने चाहिँ क्लास हुन्छ है। सो मोस्ट प्रोबेबली भोलि र पर्सि तपाईँ क्लास नहुन सक्छ। यहाँ केही छ भने सोध्नुहोस् त। कसैको केही छ?